स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस भिडियोको हाम्रो मेन टपिक रहेको छ पोसिबल आइटम्स इन्क्लुडेड इन ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्समा इन्क्लुड हुने पोसिबल आइटम्सहरु चाहिँ के हुन्छन् त अब हैन। एकाउन्टहरु चाहिँ कस्तो खालको एकाउन्टहरु चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्क्लुड गरिन्छ भनेर आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौं है त। ल सुरुमा हाम्रो अब के हुन्छ त भन्दा ओपनिङ स्टक। अब म यहाँ हैन अब हजुरहरुलाई 10 वटा जति अकाउन्टको चाहिँ म लिस्ट बनाउँछु र त्यो के हो भनेर चाहिँ बुझाउँछु है त। त्यसपछि हाम्रो के छ त पर्चेजेस। त्यसपछि हाम्रो पर्चेज रिटर्न। फोन नम्बरमा हाम्रो के छ त रोयल्टी हैन। त्यसपछि 5 नम्बरमा के छ वेजेस हैन। अनि के छ त हाम्रो 6 नम्बरमा सेल्स। 7 मा हाम्रो सेल्स रिटर्न हैन। त्यसपछि हाम्रो 8 नम्बरमा रेन्ट। 9 मा हाम्रो अलाउन्स। ल यस्तो खालको आइटमहरु चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्ट्री गर्छौं। अरु विभिन्न हैन हाम्रो एसेट्स लायबिलिटिजहरुको हाम्रो आइटम्सहरु पनि हुन्छ हैन। यस्तो एउटा एक्जाम्पल हैन, जस्ट एउटा एक्जाम्पल चाहिँ हाम्रो यो छ ओपनिङ स्टक, पर्चेजेस, पर्चेज रिटर्न, रोयल्टी, वेजेस, सेल्स रिटर्न, रेन्ट र अलाउन्स। ल अब हामी ओपनिङ स्टक चाहिँ हाम्रो कहाँ हामीले ट्रायल ब्यालेन्सको कुन साइडमा चाहिँ राख्छौं त, डेबिटमा राख्छौं कि क्रेडिटमा राख्छौं त। ओपनिङ स्टक भनेको जहिले पनि हाम्रो डेबिटमा हुन्छ हैन। त्यसपछि हाम्रो पर्चेज डेबिट। अब पर्चेज डेबिट भइसकेपछि पर्चेज रिटर्न के हुन्छ त क्रेडिट हैन। पर्चेज रिटर्न क्रेडिट। त्यसपछि हाम्रो रोयल्टी पनि हाम्रो डेबिटमै। त्यसपछि वेजेस डेबिट, सेल्स क्रेडिट, सेल्स रिटर्न हाम्रो डेबिटमै हुन्छ फेरि हैन। त्यसपछि हाम्रो रेन्ट डेबिट र हाम्रो लास्टमा के छ त अलाउन्स पनि हाम्रो डेबिटमा। यसरी चाहिँ हामीले एउटा ट्रायल ब्यालेन्सको फर्मेट चाहिँ ट्रायल ब्यालेन्स चाहिँ हामीले प्रिपेयर गर्छौं हैन। हामीले माथि हेडिङ चाहिँ के लेख्नु पर्छ त ट्रायल ब्यालेन्स एज अन भनेर हामीले डेट लेख्नु पर्छ। कुन डेटमा चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउन लागेको हो त्यो डेट चाहिँ हामीले लेख्नु पर्छ। ल यस्तो चाहिँ एउटा ट्रायल ब्यालेन्सको फर्मेट चाहिँ हुन्छ हैन। यस्तो आइटम्सहरु चाहिँ एउटा ट्रायल ब्यालेन्समा इन्ट्री गरिन्छ। ल अब हामी ट्रायल ब्यालेन्सको एक्जाम्पल हैन क्वेशन्स तिर जाउँ। जस्तै एक्जाम्पल लिउँ र अब एक्जाम्पल गर्न थालौँ हैन। अब एक्जाम्पलमा हामीले सुरुमा के गर्नु पर्यो त हामीले भन्दै आएका छौं हैन, जर्नल एन्ट्रिज बनाउँछौं, लेजर बनाउँछौं र अनि ट्रायल ब्यालेन्स बनाउँछौं भनेर भनेका छौं हैन। अब हामी जर्नल देखि नै जाउँ न त है त। पहिला हामी जर्नल बनाऊ, त्यसपछि हामी लेजर बनाऊ, अनि मात्रै हामी ट्रायल ब्यालेन्स तिर जाउँ। ल एक्जाम्पल हैन। अब जस्तै अप्रिल 1 हाम्रो स्टार्टेड business with cash RS 50,000 50,000। त्यसपछि हाम्रो अप्रिल 12 cash deposited in the bank कति छ त हाम्रो 40,000। त्यसपछि जाउँ हामी अप्रिल 23 गुड्स सोल्ड टु
हरि फर RS 5000। त्यसपछि हामी जान्छौँ अप्रिल 30 मा रिसिभ्ड फ्रम हरि बाई चेक RS 5000। अब सुरुमा हामीले जर्नल बनाउनु पर्यो हैन। यो क्वेशन अनुसार चाहिँ हामीले अब जर्नल बनाऊ। अब हाम्रो यसरी क्वेशनमा चाहिँ हामीले रिक्वायरमेन्ट भनेर चाहिँ सोधेको हुन्छ हामीलाई हैन। रिक्वायरमेन्ट्समा के भनेर भनेको हुन्छ त जर्नल इन्ट्रिज लेजर अकाउन्ट र हाम्रो लास्टमा के हुन्छ त हाम्रो ट्रायल ब्यालेन्स भनेर चाहिँ एक्जाममा यसरी यो क्वेशन चाहिँ आउँछ हैन। एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो हैन। यसरी नै हामीले क्लास 8 मा चाहिँ क्लास 8 को एक्जाममा चाहिँ यसरी नै क्वेशन्सहरु सोधिन्छ र फाइनल एक्जाममा पनि यसरी नै क्वेशन्सहरु सोधिने हुनाले यो एकदम ध्यान दिएर हेर्नु होला। अब हामी सुरुमा के गर्छौं त जर्नल इन्ट्रिज गर्छौं, जर्नल बनाउँछौं। जर्नल बनाउनको लागि हामीलाई के चाहिन्छ त फर्मेट चाहिन्छ हैन, स्पेसिमेन चाहिन्छ। अब जर्नलको स्पेसिमेन कस्तो हुन्छ त हैन। सुरुमा हामीले अब डेट हैन, पार्टिकुलर्स, त्यसपछि हाम्रो लेजर फोलियो नम्बर र हाम्रो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट चाहिँ हुन्छ। अब हामीले यहाँ फर्मेट बनाउनु पर्छ। डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल अब सुरुमा हामीले ट्रान्ज्याक्सन्सहरु हेर्दै जानुपर्छ हैन। ट्रान्ज्याक्सन्सहरु के छ भनेर हेर्दै जानुपर्छ। अब ट्रान्ज्याक्सनमा हाम्रो अप्रिल 1 मा चाहिँ के छ त स्टार्टेड बिजनेस विथ क्याश RS 50,000। 50,000 इन्भेस्ट गरेर चाहिँ बिजनेस स्टार्ट गरियो भनेपछि यसको जर्नल के हुन्छ त यसको जर्नल अप्रिल 1 मा क्याश अकाउन्ट डेबिट टु के गरेको त हामीले लगानी गरेको क्यापिटल अकाउन्ट। क्याश कहाँ गएको हो त हाम्रो आफ्नै बिजनेसमा बिइङ स्टार्टेड बिजनेस हैन। कति छ त हाम्रो 50,000 50,000। हामीले माथि के लेख्नु पर्छ त यहाँ जर्नल इन्ट्रिज भनेर हेडिङ लेख्नु पर्छ। यो चाहिँ एकदम नभुल्न नहुने कुरा है, जर्नल इन्ट्रिज भनेर हेडिङ चाहिँ लेख्नु पर्छ। त्यसपछि हाम्रो अप्रिल 12 मा हाम्रो के भनेको छ क्याश डिपोजिटेड इन्टु बैंक हैन। क्याश चाहिँ के गरियो त बैंकमा राखियो, बैंकमा डिपोजिट गरियो भनेपछि के भयो त बैंकमा पैसा आयो। बैंकमा पैसा आइसकेपछि के हुन्छ त बैंक अकाउन्ट डेबिट हुन्छ। टु के गयो त अब क्याश गयो। क्याश गएपछि क्याशलाई क्रेडिटमा बिइङ क्याश डिपोजिटेड यति मात्रै लेख्दा पनि हुन्छ अथवा बिइङ क्याश डिपोजिटेड इन्टु बैंक लेख्दा पनि हुन्छ है त। कति छ त हाम्रो कति जम्मा गरेका थियौं त हामीले 40,000। बैंकमा कति गयो त हाम्रो 40,000 गयो। लाइन पुगेन हाम्रो, लाइन तानौं है त। ल अप्रिल 12 सकिएपछि अब हामी कहाँ जान्छौं त अप्रिल
23 मा जान्छौँ। अप्रिल 23 मा हाम्रो के भनेको छ त गुड्स सोल्ड टु हरि हैन। गुड्स चाहिँ कसलाई सेल्स गरियो त हरिलाई सेल्स गरियो भनेपछि कसले पायो गुड्स हरिले पायो। हरिले पाएपछि के हुन्छ त अब हरि अकाउन्ट डेबिट हैन टु के गयो त सेल्स भयो। सेल्स भएपछि हामीले टु सेल्स अकाउन्ट भनेर क्रेडिटमा लेख्छौँ। बिङ गुड्स सोल्ड टु हरि हरिलाई सामान बेचियो। कति पर्ने सामान बेचियो त हरिलाई 5000 पर्ने सामान बेचियो। ल 5000। त्यसपछि हाम्रो लास्टमा कति छ त अब अप्रिल 30। अप्रिल 30 मा हाम्रो के भएको रहेछ हेरौँ है त रिसिभ फ्रम हरि बाई चेक। अब के भयो त हाम्रो हरिबाट चाहिँ गुड्स रिसिभ भयो के हाम्रो पैसा चाहिँ आयो। पहिला चाहिँ के गर्यो त हरिले सामान किनेर लग्यो 5000 पर्नेका सामान चाहिँ किनेर लग्यो पैसा नदिकन उधारोमा किनेर ल्यायो हैन। अब हरिले गुड्स लयो अनि पछि अप्रिल 30 मा चाहिँ त्यो सामानको पैसा उसले केबाट तिर्यो त चेकबाट तिर्यो भनेपछि चेक भनेको के कुरा आउँछ त अब यहाँ ब्याङ्क आउँछ हैन। अब ब्याङ्कमा पैसा आयो भनेपछि के हुन्छ त हाम्रो खातामा पैसा आयो भनेपछि ब्याङ्क अकाउन्ट चाहिँ डेबिट हुन्छ। टु कसले दिएको त हामीलाई पैसा हरिले दिएको टु हरि अकाउन्ट क्रेडिट बिङ क्यास बिङ रिसिभ्ड चेक बाई हरि हरिले पैसा दियो। कति दियो त 5000 दियो। ल यो भयो हाम्रो जर्नल इन्ट्रिज। अब जर्नल इन्ट्री सबै हामीले ट्रान्ज्याक्सन्सहरु कम्प्लिट गरेपछि लास्टमा के गर्नुपर्छ त टोटल गर्नुपर्छ। टोटल कति आयो त हाम्रो अब 50000 र 40000 ले 90000 अनि हाम्रो 5000 5000 10000 कति भयो त टोटल 1 लाख। 1 लाखको चाहिँ हाम्रो काम भएछ। 1 लाखको चाहिँ हामीले टोटल खर्च सेल्स गरेछौं हैन हाम्रो बिजनेसमा हामीले लगानी गरेछौं भन्ने कुराहरु चाहिँ छ। ल यो भयो हाम्रो जर्नल इन्ट्रिज हैन। जर्नल इन्ट्रिज बनाइसकेपछि अब हामी कहाँ जान्छौं त यहाँ रिक्वायरमेन्टमा के भनेको छ त लेजर अकाउन्ट भनेको छ। अब हामी लेजर अकाउन्ट बनाऊ। जर्नल बनाइसकेपछि हामी लेजर बनाउँछौं। लेजर अकाउन्ट्स। अब लेजर अकाउन्ट्समा हामीले कुन कुन अकाउन्टको लेजर बनाउनु पर्यो त क्याश अकाउन्टको बनाउनु पर्यो क्यापिटल अकाउन्टको बनाउनु पर्यो बैंक अकाउन्टको बनाउनु पर्यो हैन। त्यसपछि हरि अकाउन्टको बनाउनु पर्यो र लास्टमा हामीले के को बनाउनु पर्यो त सेल्स अकाउन्टको बनाउनु पर्यो। अब हामी जाउँ लेजर अकाउन्टमा। सुरुमा हामी बनाउँछौं क्याश अकाउन्टको क्याश अकाउन्ट है त। ल अब हामी सुरुमा हामी टेबल बनाऊ है त टेबल। अब टेबल बनाइसकेपछि हामीले कोलम पनि बनाउनु पर्यो हैन। जस्तै डेट त्यसपछि हाम्रो के हुन्छ त पार्टिकुलर्स हुन्छ पार्टिकुलर्स त्यसपछि हाम्रो जर्नल फोलियो नम्बर र हाम्रो लास्टमा के हुन्छ त अमाउन्ट। अनि त्यसपछि फेरि के हुन्छ त हाम्रो डेट। त्यसपछि हाम्रो के हुन्छ त पार्टिकुलर्स जर्नल फोलियो नम्बर र हाम्रो लास्टमा के हुन्छ त अब अमाउन्ट हैन। ल अब हाम्रो लेजर अकाउन्टमा चाहिँ हामीले के हुन्छ भनेका छौं त
हाम्रो डेबिट साइड चाहिँ कता हुन्छ त हाम्रो लेफ्ट साइडमा हुन्छ क्रेडिट साइड चाहिँ हाम्रो राइट साइडमा हुन्छ हैन अनि क्याश अकाउन्ट भनेर अब हामीले लेजर अकाउन्ट कसको बनाउन लागेको हो त क्याश अकाउन्टको बनाउन लागेको हो हाम्रो यहाँ डेट हुनु भयो पार्टिकुलर्स डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र लास्टमै अमाउन्ट नै हुने भयो डेबिट साइड चाहिँ हाम्रो लेफ्ट साइडमा क्रेडिट साइड चाहिँ हाम्रो राइट साइडमा हैन अब हामीले क्याश अकाउन्टको लेजर बनाउनु परेपछि हामी जान्छौँ जर्नलमा हामीले क्याश अकाउन्ट कहाँ छ भनेर हेर्छौँ कहाँ छ त हाम्रो अप्रिल 1 मा छ क्याश अकाउन्ट अप्रिल 12 मा छ क्याश अकाउन्ट हैन अप्रिल 1 र अप्रिल 12 अब अप्रिल 1 मा के छ त क्याश अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट भनेपछि क्याश अकाउन्ट केमा रहेछ डेबिटमा रहेछ डेबिट भनेपछि हामीले लेजर अकाउन्टमा डेबिट साइडमा हामीले करेस्पोन्डिङ अकाउन्ट राखेर अप्रिल 1 लेखेर टु क्यापिटल अकाउन्ट कति छ त हाम्रो 50,000 हैन त्यसपछि हाम्रो अप्रिल 1 र अप्रिल 12 मा छ भनेका थियौं हैन अब अप्रिल 12 मा जाउँ अप्रिल 12 मा के छ त हाम्रो बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट क्रेडिट अघि हामीले क्याश अकाउन्ट डेबिटमा भएर डेबिटमा लेख्यौं अब क्याश अकाउन्ट क्रेडिटमा भएपछि बाइ बैंक अकाउन्ट भनेर हामीले करेस्पोन्डिङ अकाउन्टलाई लेख्छौं अप्रिल 12 बाइ बैंक अकाउन्ट कति छ त हाम्रो अमाउन्ट 40,000 ल अब हाम्रो क्याश अकाउन्ट अरु काई छ त छैन नि अप्रिल 1 र अप्रिल 12 मा मात्रै हाम्रो क्याश अकाउन्टको कुराहरु आएको छ जर्नलमा भनेपछि अब हामीले फिल गर्नुपर्ने आइटम्सहरु चाहिँ सकियो अब हामीले के गर्नुपर्छ त ब्यालेन्स र क्लोजिङ गर्नुपर्छ हैन हामीले हाम्रो लेजरलाई ब्यालेन्स गर्ने र क्लोजिङ गर्ने काम गर्नुपर्छ अब हामीले डेबिट साइडमा 50,000 छ क्रेडिट साइडमा 40,000 छ भनेपछि हेभियर कता भयो त डेबिट साइडमा हेभियर भयो भनेपछि के हुन्छ त अब डेबिट ब्यालेन्स हुन्छ भनेपछि क्रेडिट साइडमा पुगेन क्रेडिट साइडमा नपुगेपछि अप्रिल 30 भनेर बाइ ब्यालेन्स सिडी कति पुगेन त 10,000 पुगेन अब हाम्रो टोटल गर्दा कति आउने भयो त 50,000 आउने भयो यता पनि हाम्रो 50,000 आउने भयो डेबिट ब्यालेन्स हुन्छ भनेपछि हामीले के गर्छौं त अब मे 1 मा टु ब्यालेन्स बीडी ब्रट डाउन हैन 10,000 चाहिँ हाम्रो डेबिट ब्यालेन्स भयो ल यो भयो हाम्रो क्याश अकाउन्टको लेजर अब हामी कुन अकाउन्टको लेजर बनाउँछौं त क्यापिटल अकाउन्टको लेजर बनाउँछौं क्यापिटल अकाउन्टको लेजर बनाउनलाई पनि हामीलाई यही फर्मेट चाहियो हैन यही फर्मेट चाहिएपछि अब हामीले यसलाई अब हामीले क्यापिटल अकाउन्टको बनाउनु पर्यो क्यापिटल अकाउन्ट त्यसपछि हामीले अब यो आइटमहरुलाई इरेज गर्दियौं यसलाई सबै मेट्दियौं है त यो मेटेपछि अब हामीले क्यापिटल अकाउन्टको बनाउँछौं ल क्यापिटल अकाउन्ट चाहिँ हाम्रो कहाँ छ त अब हाम्रो जर्नलमा हेरौं है जर्नल भनेको हाम्रो यो
क्यापिटल अकाउन्ट हाम्रो अप्रिल 1 मा मात्रै छ। अब अप्रिल 12, 23, 30 मा छैन भनेपछि अप्रिल 1 मा टु क्यापिटल अकाउन्ट भनेर क्रेडिट साइडमा लेखेको छ भनेपछि क्यापिटल अकाउन्टमा हामीले के गर्नु पर्यो त बाइ क्याश अकाउन्ट भनेर लेख्नु पर्यो हैन त। बाइ अप्रिल 1 बाइ क्याश अकाउन्ट कति छ त हाम्रो 50,000 हैन। अब एउटा मात्रै आइटम फिल गर्नुपर्ने भइसकेपछि अब हामी लेजरलाई ब्यालेन्स गर्छौं। ब्यालेन्स गर्नको लागि हामीले अप्रिल 30 भनेर हाम्रो क्रेडिट साइडमा हेभियर भइसकेपछि के हुन्छ त क्रेडिट ब्यालेन्स हुन्छ। त्यही भएर हामीले डेबिट साइडमा ब्यालेन्स गर्नु पर्यो। टु ब्यालेन्स सिडी कति हुन्छ त हाम्रो 50,000। अब हामीले यहाँ के गर्छौं त टोटल गर्छौं 50,000 र यता पनि 50,000 के ब्यालेन्स हुन्छ त हाम्रो क्रेडिट ब्यालेन्स हुन्छ भनेपछि के हुन्छ त यहाँ मे 1 मा बाइ टु ब्यालेन्स बिडी है सिडी। अब हाम्रो बाइ ब्यालेन्स बिडी गरेर हामीले 50,000 भनेर हामीले क्रेडिट ब्यालेन्स लेख्छौं। यो भयो हाम्रो क्यापिटल अकाउन्टको कुरा। त्यसपछि हामी अब कुन अकाउन्ट बनाउँ त क्याश र हाम्रो क्यापिटल अकाउन्टको लेजर बनिसकेको छ। अब हामी जान्छौं बैंक अकाउन्टमा। अब हामी बैंक अकाउन्टको लेजर बनाउँ। बैंक अकाउन्ट हाम्रो कहाँ छ त हैन जस्तै अप्रिल 12 मा हाम्रो बैंक अकाउन्ट टु क्याश अकाउन्ट छ र अप्रिल 30 मा हाम्रो बैंक अकाउन्ट टु हरि अकाउन्ट छ भनेपछि अब बैंक अकाउन्टको लेजर सुरु गरौँ। अब हामी यसलाई इरेज गरौँ पहिला। ल अब हाम्रो बैंक अकाउन्ट अब बैंक अकाउन्ट हाम्रो जर्नल हेर्नु पर्यो। जर्नलमा हाम्रो अप्रिल 12 र अप्रिल 30 अप्रिल 12 मा चाहिँ हाम्रो के छ त बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भनेपछि हामीले बैंक अकाउन्ट डेबिट भइसकेपछि के गर्नुपर्छ त अब लेजरमा अप्रिल 12 टु क्याश अकाउन्ट हैन कति छ त हाम्रो अमाउन्ट 40,000। ल एउटा आइटम हाम्रो सकियो। अब हाम्रो अर्को आइटम के छ त अप्रिल 12 भइसकेपछि अप्रिल 30 मा जाउँ। बैंक अकाउन्ट टु हरि अकाउन्ट भनेर भनेको छ भनेपछि बैंक अकाउन्ट डेबिट रहेछ डेबिटमै रहेछ बैंक अकाउन्ट भनेपछि के लेख्नु पर्यो त तल टु हरि अकाउन्ट अप्रिल 30 टु हरि अकाउन्ट चाहिँ हाम्रो कति भयो त अब 5,000 अमाउन्ट। ल अब हाम्रो बैंक अकाउन्टमा दुईटा आइटम्सहरु थियो त्यो पनि हामीले फिल गरेर सक्यौं। अब हामी ब्यालेन्स गर्नतिर लागौं। अप्रिल 30 बाइ ब्यालेन्स सिडी कति छ त हाम्रो 45,000 टोटल हाम्रो कति छ त 45,000 नै छ नि हैन। ल यो चाहिँ हामीले ब्यालेन्स गरेर टोटल गर्यौं। अब हाम्रो डेबिट साइडमा त हेभियर भएको छ नि हैन त्यही भएर हाम्रो अब के हुन्छ त डेबिट ब्यालेन्स हुन्छ। डेबिट ब्यालेन्स कति भयो त हाम्रो मे 1 मा टु ब्यालेन्स बिडी 45,000। ल कति सजिलो लेजर बनाउनलाई त एकदमै सजिलो छ नि है। जर्नल बुझेपछि लेजर बनाउनलाई गाह्रो छैन। अब हामीले क्याश अकाउन्ट क्यापिटल अकाउन्ट र बैंक अकाउन्टको लेजर गर्यौं। अब हामीले कसको गर्नु पर्यो त हरि अकाउन्टको बनाउनु पर्यो। हरि अकाउन्ट र सेल्स अकाउन्टको बनाउनु पर्यो। ल अब हरि अकाउन्ट र सेल्स अकाउन्टको बनाऊं।
हरि अकाउन्ट चाहिँ हाम्रो अब कहाँ छ त जर्नलमा हाम्रो अप्रिल 23 र अप्रिल 30 मा छ। अप्रिल 23 मा चाहिँ हाम्रो हरि अकाउन्ट डेबिट भएपछि हामीले डेबिट साइडमा टु सेल्स अकाउन्ट भनेर लेख्नु पर्यो हैन। अप्रिल 23 टु हाम्रो के हुने भयो त सेल्स अकाउन्ट कति त हाम्रो 5000। त्यसपछि हाम्रो हरि अकाउन्ट चाहिँ अब कहाँ छ त अर्को जर्नलमा अप्रिल 30 मा छ। अप्रिल 30 मा हाम्रो हरि अकाउन्ट क्रेडिट साइडमा छ भनेपछि हामीले बाई बैंक अकाउन्ट भनेर क्रेडिट साइडमा चाहिँ हामीले लेख्नु पर्यो अप्रिल 30 बाई के हो त हाम्रो बैंक अकाउन्ट 5000। ल अब हाम्रो के भएछ त टोटल गर्दा यता पनि 5000 डेबिट साइडमा पनि 5000 क्रेडिट साइडमा पनि 5000 भनेपछि यो के भयो त कस्तो कन्डिसन भयो त नो ब्यालेन्स। लेजरमा हामीले भन्ने गर्थ्यौं नि नो ब्यालेन्सको कुराहरू यो चाहिँ हाम्रो नो ब्यालेन्सको एउटा इक्जाम्पल चाहिँ आयो। डेबिट साइडमा नि 5000 आयो क्रेडिट साइडमा पनि 5000 आयो भने चाहिँ हामीले ब्यालेन्सिङ गरिराख्नु परेन हैन। हरि अकाउन्टको हाम्रो लेजर पनि सकियो। त्यसपछि अब हामी केसको गर्छौं त सेल्स अकाउन्टको हामी अब लेजर बनाउँछौं। ल हाम्रो सेल्स अकाउन्ट बनाउँदाखेरि हाम्रो सेल्स अकाउन्ट कहाँ मात्रै छ त जर्नलमा चाहिँ सेल्स अकाउन्ट हाम्रो अप्रिल 23 मा हाम्रो सेल्स अकाउन्ट कहाँ छ त क्रेडिट साइडमा छ टु सेल्स अकाउन्ट भनेपछि हामीले बाई हरि अकाउन्ट भनेर हामीले क्रेडिट साइडमा चाहिँ लेख्नु पर्यो हैन त हो नि। अप्रिल हाम्रो 23 बाई हरि अकाउन्ट कति छ त हाम्रो अमाउन्ट 5000। ल अब हाम्रो एउटा मात्रै आइटम भइसकेपछि यो कन्डिसनमा चाहिँ हामीले फेरि ब्यालेन्सिङ गर्नु पर्यो टु ब्यालेन्स सिडी 5000 चाहिँ हामीले ब्यालेन्सिङ गर्नु पर्यो भनेपछि हाम्रो टोटल 5000 आयो यता पनि हाम्रो 5000 आयो। हाम्रो क्रेडिट साइड हेभियर भइसकेपछि अब के हुन्छ त हाम्रो मे 1 मा हाम्रो क्रेडिट ब्यालेन्स रहन्छ बाई ब्यालेन्स ब्रट डाउन 5000। ल यो चाहिँ हाम्रो क्रेडिट ब्यालेन्सको कुराहरू भयो। हामीले कतिवटा लेजरहरू बनायौं त हामीले सेल्स अकाउन्टको बनायौं त्यसपछि हामीले हरि अकाउन्टको बनायौं बैंक अकाउन्ट पनि हामीले बनायौं हैन। त्यसपछि हामीले माथि क्यापिटल अकाउन्ट पनि हामीले बनाइसकेका छौं र हामीले क्याश अकाउन्टको लेजर पनि बनाइसकेका छौं। अब हामी के बनाउँछौं त जर्नल र लेजर हाम्रो सकिसकेपछि हाम्रो के छ त रिक्वायरमेन्ट ट्रायल ब्यालेन्स। अब हामी ट्रायल ब्यालेन्स बनाऊ ट्रायल ब्यालेन्स। ल ट्रायल ब्यालेन्सको फर्मेट बनाऊ। सुरुमा हाम्रो के हुन्छ त अब ट्रायल ब्यालेन्सको फर्मेटमा चाहिँ डेट हुन्छ सरी सिम्बल नम्बर हुन्छ हैन। त्यसपछि हाम्रो के हुन्छ त हेड्स अफ अकाउन्ट अनि हाम्रो लेजर फोलियो नम्बर अनि हाम्रो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट चाहिँ यो हो हैन। अब हामीले हेडिङ लेख्दा ट्रायल ब्यालेन्स लेखेर एज अन हाम्रो कहिलेको ट्रायल ब्यालेन्स बनाउन लागेको त हामीले अप्रिल अन दी मन्थ अफ अप्रिल भनेर हामीले अप्रिल 30 हैन। हामीले कुनै पनि मन्थको चाहिँ लास्टमा बनाउँछौं नि त ट्रायल ब्यालेन्स त्यही भएर हामीले अप्रिल 30 भनेर राखेको।
सुरुमा हाम्रो डेट छ हैन, डेट। त्यसपछि हाम्रो पार्टिकुलर्स नै हाम्रो हेड्स अफ अकाउन्ट, त्यसपछि हाम्रो लेजर फोलियो, त्यसपछि डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स हैन त। अब हामीले के कुराहरु चाहिँ इन्ट्री गर्नु पर्यो त ट्रायल ब्यालेन्समा? क्याश, क्यापिटल, बैंक, सेल्स हैन, यस्तो अकाउन्टहरु चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्ट्री गर्छौं। जस्तै हाम्रो माथि हरे अकाउन्ट छ नि हैन, हरे अकाउन्टलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्क्लुड गर्दैनौं किनभने यो पर्सनल अकाउन्टको कुराहरु भयो। हामीले क्याश र सेल्सको मात्रै कुराहरु चाहिँ क्याश, सेल्स हैन, यस्तो खालको अकाउन्टहरुलाई हामीले ट्रायल ब्यालेन्समा इन्क्लुड गर्छौं। अब सुरुमा हामीले लेजरमा के बनाइयो? क्याश अकाउन्ट बनाइयो, क्याश अकाउन्ट। क्याश अकाउन्ट हाम्रो केमा लेख्नु पर्यो त? हामीले डेबिट साइडमा लेख्नु पर्यो। क्याश भनेको त सम्पत्ति हो हैन, क्याश भनेको आफ्नो हो नि त, त्यही भएर हामीले क्याश अकाउन्टलाई डेबिटमा लेख्छौं। हाम्रो क्याश अकाउन्टमा के आएको थियो त? हाम्रो डेबिट ब्यालेन्स आएको थियो नि हैन, डेबिट ब्यालेन्स हाम्रो हेभियर थियो, त्यही भएर डेबिट ब्यालेन्स निस्केको थियो लेजरबाट। त्यही भएर हामीले क्याश अकाउन्टलाई कहाँ लेखेको हो त? ट्रायल ब्यालेन्समा चाहिँ डेबिट साइडमा लेखेको हो। त्यसपछि हाम्रो सेकेन्डमा हाम्रो क्यापिटल अकाउन्टकै कुराहरु गरौँ ल। क्यापिटल अकाउन्ट नै लेखौँ। अब क्यापिटल अकाउन्टमा हाम्रो ब्यालेन्स कहाँ निस्केको छ त? हाम्रो क्रेडिट ब्यालेन्स निस्केको छ नि 50,000 हैन, क्रेडिट साइडमा चाहिँ हाम्रो हेभियर थियो, त्यही भएर क्रेडिट ब्यालेन्स निस्केको थियो। अब क्रेडिट ब्यालेन्समा हामीले कति लेख्छौं त? 50,000। त्यसपछि हाम्रो बैंक अकाउन्ट, बैंक अकाउन्टमा चाहिँ हाम्रो ब्यालेन्स कहाँ निस्केको थियो त? हाम्रो डेबिट ब्यालेन्स निस्केको थियो। डेबिट ब्यालेन्स हाम्रो 45,000 भनेपछि हामीले डेबिटमा कति लेख्नु पर्यो त? ट्रायल ब्यालेन्समा 45,000। अर्को हाम्रो के थियो त? लास्टमा चाहिँ सेल्स अकाउन्ट। सेल्स अकाउन्टको ब्यालेन्स कति निस्केको थियो त? हाम्रो क्रेडिट ब्यालेन्स निस्केको थियो 5,000 हैन। क्रेडिट ब्यालेन्स लेजरमा हाम्रो क्रेडिट ब्यालेन्स निस्केपछि हामीले क्रेडिटमा लेख्नु पर्यो 5,000। ल, यी चारवटा अकाउन्टहरुलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा चाहिँ इन्ट्री गर्छौं हैन। हामीले अगाडि पनि एक्जाम्पलहरु हेरिसकेका छौं, कस्तो आइटमहरु चाहिँ हाम्रो ट्रायल ब्यालेन्समा जान्छ भनेर हेरेका थियौं हैन। यस्तो खालको आइटमहरु चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्ट्री गर्छौं। अब हामीले के गर्नु पर्यो त? लास्टमा टोटल गर्नु पर्यो। टोटल हाम्रो कति आयो त? 45 + 10 भनेको कति हो त? 55,000। र हाम्रो 50 + 5 भनेको कति हो त? 55,000 नै हो। के भयो त? यहाँ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट चाहिँ इक्वल भयो। भनेपछि हामीले के बुझ्नु पर्छ त? हाम्रो जर्नल पनि मिलेको छ भनेर बुझ्नु पर्छ, लेजर पनि मिलेको छ भनेर बुझ्नु पर्छ, र हाम्रो ट्रायल ब्यालेन्समा हामीले अर्थमेटिकल एक्युरेसी चेक गर्दाखेरि चाहिँ के आयो त? डेबिट एन्ड क्रेडिट चाहिँ इक्वल आयो। भनेपछि हामीले गरेको हिसाब चाहिँ सही छ भनेर बुझ्नु पर्यो। ल, यो छ हाम्रो ट्रायल ब्यालेन्स बनाउने तरिका। सुरुमा हामीले जर्नल बनायौं, जर्नल बनाएपछि त्यही जर्नलको आइटमहरुलाई चाहिँ हामीले लेजर बनायौं हैन, अनि त्यही लेजरको ब्यालेन्स आएको क्रेडिट ब्यालेन्स अथवा डेबिट ब्यालेन्स के आएको छ त्यसलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्ट्री गर्यौं। यो कुराहरु चाहिँ हामीले आजको क्लासमा चाहिँ जर्नल बनाइसकेपछि लेजर बनाएर त्यसको ट्रायल ब्यालेन्स पनि बनायौं हैन। त्यसपछि ट्रायल ब्यालेन्स भनेको के हो त्यो पनि हेरिसकेका छौं हामीले। अनि अब ट्रायल ब्यालेन्समा कस्तो आइटमहरु जान्छ भनेर पनि हेरिसकेका छौं हैन। यो कुराहरु चाहिँ हाम्रो आजको क्लासमा हामीले सकेको छौं। अब यो भिडियो चाहिँ एकदमै ध्यान दिएर हेरिदिनु होला हैन, ध्यान दिएर बुझ्नु होला। कुनै पनि समस्याहरु आएमा, कुनै पनि कुराहरु चाहिँ कन्फ्युज भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज यति भन्दै यो भिडियो यही एन्ड गर्छु। थ्यांक यू भेरी मच फर वाचिङ।